ल आज चाहिँ हामीले यो के छ यसमा अहिले एकछिनपछि थाहा हुन्छ है। यसलाई चाहिँ अनबक्सिङ गर्दैछौँ र अनबक्सिङ चाहिँ मैले स्टार्ट गरेँ अहिले मैले केही पनि बोलिकन। यसलाई यसरी काटौँ होला, यसरी खोल्यो है। एकदम सस्पेन्स कुरो छ, हामीलाई सब त्यो देखिसक्यो है। र यस्तो चाहिँ रहेछ, यो चाहिँ बक्स खाली चाहिँ यसको लागि प्रोटेक्सनको लागि मात्रै यो बक्स थियो है। खास यसको ओरिजिनल बक्स चाहिँ यो छ, म्याकबुक प्रो M1 चिपवाला हो, 2020 मोडल है। 8GB मेमोरी, 256GB SSD, 13 इन्च म्याकबुक प्रो हेर्न सकिन्छ है। अब यसलाई पनि खोलौँ। यसलाई खोल्नको लागि चाहिँ यहाँ दिएको रहेछ, यस्तरी तानेपछि यो चाहिँ खोल्न पाइयो। अब यसलाई चाहिँ अनबक्सिङ हुँदैछ। टान चाहिँ माथिको कभर हेर्न सकिन्छ, एकदम खतरा छ त है, एकदम खतरा। यसलाई पनि खोलाउँ, इयर जस्तै रहेछ, पातलो रहेछ। ओके, सिल्भर कलर। यसलाई चाहिँ मैले अझै साइडमा राखेँ है, यो माथि राख्नु। र यससँगै के पाइन्छ भने यो चाहिँ यो सी टाइप केबल भयो, यसको चार्जरको लागि सी टाइप केबल छ। यसमा दुईवटा थन्डरबोल्ट के छ पोर्ट छ, एउटा चाहिँ यो इयरफोनको लागि छ, अरू कुनै पनि पोर्ट छैन है। यसरी हेरौँ, दुईवटा ठाउँ छ, यसबाट हामीले अर्को ज्याक लिएर यसमा अरू जोड्नुपर्ने हुन्छ। र यससँग एउटा केबल पायो। त्यसपछि क्याटलग हो, म्याकबुक प्रोको लागि क्याटलग दिएको छ। ओके, एकदम डिफ्रेन्ट ल्याङ्ग्वेजको लागि भनेर डिफ्रेन्ट क्याटलगहरू छ है यसमा मेन क्याटलग पनि छ, यसरी राखेको छ। अनि एउटा यहाँ स्टिकर पनि दिएको छ है, स्टिकर पनि राखेको रहेछ, एक्स्ट्रा स्टिकरहरू छ म्याकको लागि। पछि कभर राख्यो भने कभरको बाहिर टाँच्न काम लाग्छ भनेर। त्यसपछि यो चाहिँ मोडल नम्बरहरू सबै भयो, स्टिकर, वारेन्टी कार्डहरू छ। अनि एउटा यस्तो 3 पिन छ, यससँग चार्जर छ। चार्जर पनि खोलौँ। चार्जर यो चाहिँ 3 पिन। यसलाई पनि खोलौँ। यो चाहिँ यसरी चाहिँ फिट गर्ने है। र यो चाहिँ सी टाइप जोड्ने ठाउँ, यो चाहिँ अब यहाँ जोडेपछि चार्ज हुन्छ भन्ने कुरो बुझ्यो है। अरू योसँग अरू केही छ? केही पनि छैन, यति नै छ। र यो चाहिँ हामीले जो अपग्रेड्सबाट किनेको है, एकदम मिनिमम प्राइसमा एकदम राम्रो सामानहरू पाउँछ यहाँ। ल्यापटप, अरू गेमिङ ल्यापटप, गेमिङ डेस्कटपहरू, यस्तो सामानहरू किन्नु पऱ्यो भने चाहिँ हजुर जो अपग्रेड्समा आउनुहोस् पुतल सडकमा है। अब यसलाई हेरौँ है खोलेर। खुल्यो त आफै है। र यसमा यहाँ चाहिँ यो क्विक सर्टकट्सको लागि चाहिँ यहाँ एउटा डिस्प्ले बोर्ड हुन्छ, यो नयाँ खाले है। यसलाई हामीले सेटअप गर्दैछौँ। इङ्ग्लिस नै राखौँ।
To use English as the main language, press Okay. the return key. खुल्दैछ कन्ट्री रिजन चाहिँ चुज गर्न सक्छौँ नेपाल राख्थेँ प्रिफर्ड ल्याङ्ग्वेज नेपाली इङ्ग्लिस एबिसी ओके त्यो पछि चेन्ज गर्न पनि मिल्छ यो नट नाउ गर्नु पऱ्यो है वाइफाई पनि अहिले सेट नगरौँ वाइफाई दिएको छ कन्टिन्यू ल हामीले चाहिँ खोलिसक्यो यसमा सानो सेटअपको कुराहरू हुन्छ युजर नेम पासवर्डहरू एप्पलको युजर नेम पासवर्डहरू राख्ने अनि यो टच आइडीहरू यसको नाम कन्फिगरेसनहरूको लागि चाहिँ सानो कन्फिगरेसन हुन्छ स्टार्टिङमा सुरुमा त्यो चाहिँ गरिसकिएको छ त्यसको लागि त तपाईँहरूले अरू भिडियोहरू पनि पाउनुहुन्छ जस्ट अहिले चाहिँ हामीले गरेको अनबक्सिङ हेर्नुभयो होइन त्यसको लागि धन्यवाद अब केही किन्नुपर्ने छ भनेदेखि चाहिँ जो हब ट्रेड्स यो चाहिँ हाम्रो ठ्याक्कै पुतल सडकमा छ होइन यो पुतल सडकमा आएपछि हजुरले गुगलमा गएर म्याप हेर्नुभयो भने पनि यसको म्याप ठ्याक्क देखिन्छ र जो ट्रेड्सको चाहिँ जो हबमा चाहिँ हजुरले गएर सर्च गर्नुभयो भने गुगलमा त्यहाँको अनलाइन स्टोर पनि छ अनलाइन स्टोरमा तपाईँहरूले यही ल्यापटपको पनि देख्न सक्नुहुन्छ यसको प्राइसहरू त्यहाँ देखिएको छ त्यो अनुसार सट्ट आउने सामान अर्डर गर्ने अनि लिएर जान सक्नुहुन्छ धन्यवाद